कहिले हामी यहाँबाट निस्क्यौँ भइरहेछ, हामीलाई यहाँ घरमा बस्नु पर्दाखेरि कस्तो लाग्छ भन्नु त। तर रमित हेरिरहेछ क्या यहाँनिर मजा, हामीलाई नि सुखमा छ भनेर सोच्छ यहाँको मान्छेहरू, सुखमा छ यिनीहरूलाई बिरिलिपमा पैसा पुरा पाएर बसेको भन्छ हामीलाई। यिनीहरू रिलिफमा बस्नेहरू धनी छ भनेर भन्छ, पृथ्वी गोलो छ लानु हुनुपर्छ अनि मात्रै थाहा पाउँछ। त्यस्तो भन्छ त दादा हामीलाई नि रिलिफमा, यिनीहरू धनी छ, यिनीहरूकोमा पैसा पुरा छ भनेर भन्छ, छ कि छैन त्यो त हामीलाई पो थाहा छ त, यिनीहरूले दिनु परेको जस्तै भन्नु पर्यो नि त। यहाँ टिस्टाको मान्छेहरूले त हेर्नु पनि आएको छैन हामीलाई। दर्शकवृन्द, जिटिएमा अहिले हात्ती बसेको छ, पञ्चायतमा पनि हात्तीहरू नै बसेका छन्, पञ्चायत समितिमा पनि हात्तीहरू नै भरिएका छन्। जब पञ्चायत समिति र जिटिएमा मान्छेको साटो हात्ती बस्न थाल्यो, पहाडमा नै जङ्गल राज सुरु भयो। जुन जङ्गल राजमा चियाबारीका श्रमिकहरूले उठाएको आफ्नो हकको आवाज, हात्ती बस्ने गुफामा केवल स्याल कराएको आवाज बनिदिन्छ। जङ्गल राजमा हक र अधिकारको आवाज केवल भन्दा पनि केवल स्याल र फ्याउरा कराएको आवाज बन्नु भनेको अब मानवता सकिनु र दानवता मात्र जिउँदो रहनु होइन र। हिजो बाङ्गे बजारका टिस्टा आपदा पीडितहरूको घरमाथि डोजर चल्यो, अह जङ्गलबाट निस्किएनन् निरीक्षणमा हात्तीहरू। लङ्भ्यूका श्रमिकहरू पाउनुपर्ने 16,90,63,588 रुपियाँको लागि सडकमा निस्किए। मालिकलाई आफ्नो सुँडलाई बटारेर श्रमिक अघि उभ्याएर बाँकी राशि दिलाउन प्रयोग गर्नुको साटो श्रमिकलाई सियाल करार गरेर मुस्कुराए जिटिएमा बसेका हात्ती। आफूहरूलाई हात्तीको बिम्बमा व्याख्या गरेर अनि थापाको शासन चाहिँ जङ्गलराज हो भन्ने राजनैतिक सङ्केत दिइरहेका हुन् त। त्यसो हो भने दर्शकवृन्द, अब टिस्टा आपदा पीडितको यो आँसुले पक्कै पनि पोल्ने छैन। बुरु होइन हामीलाई किन त्यति बेला ल्याएर यहाँ राखेको, राख्नु होइन नराखेको भए बरु हामी कहाँ जान्थ्यो जान्थ्यो नि त। अनि बत्ती काटेको छ भने अस्ति जो प्रधान के अरे मेम्बरलाई नि भन्यो, दिदी यो बत्ती काट्नुभन्दा बरु आएर यो च्यादरहरू रोकाइदिनु, हामीलाई निकालिदिनु बरु भनेर नि भन्यो हो। दर्शकवृन्द, यो जुन दृश्य देखिरहनु भएको छ यो टिस्टा बजारको आपदा पीडित शिविरको हो, जहाँ 3 दिन अघि बिजुली विभागले बिजुली काटिदिएको छ। अहिले गर्मीको समय छ। यो शिविरमा 11 परिवार बस्छन्, लगभग 11 परिवारमा 50 जना आपदा पीडित छन्। नर्सरीदेखि 9 श्रेणीसम्म पढ्ने 8 जना विद्यार्थीहरू छन्। लामखुट्टे लाग्नु एउटा समस्या, गर्मी अर्को समस्या, विद्यार्थीहरू धिप्रीमा पढ्नुपर्ने समस्या त छँदैछ। कुनै पनि आपदा आइपरेपछि पीडितहरूलाई साधारण मानिसहरूलाई झैँ जिउने अधिकार उपलब्ध गराउने जिम्मा प्रशासनको हो, पञ्चायत समिति र जिटिएको। उनीहरूको मानसिक स्वास्थ्य, शारीरिक पारिवारिक स्वास्थ्यको जिम्मेवारी पनि उनीहरूकै हो, सामाजिक र आर्थिक जिम्मेवारी पनि शासन सत्ताकै हुनुपर्ने हो। यी सबै सुविधा उपलब्ध गराएर संविधानले दिएको नागरिकको हक उपलब्ध गराउने जिम्मेवारी बोकेकाहरू नै आपदा पीडितहरूलाई पीडा दिन थाले भने ती शासन सत्तामा बसेकाहरूलाई कुन संज्ञा दिनुपर्ने हो त? जनताको प्रतिनिधि कि जङ्गली हात्ती? दर्शकवृन्द, 3 दिनदेखि शिविरमा बत्ती छैन, बत्ती विभागले बत्ती काटिदिएको छ, पीडितहरूले पञ्चायतलाई गुनासो राख्यो तर पञ्चायतले पनि पत्तो दिएन। पीडितहरूले
आपदा पीडित कमिटीलाई पनि गुनासो राख्यो, कमिटीले पनि पत्तो नै दिएन। नानीहरू अध्ययारोमा धिपरीमा पढ्न बाध्य छन्। बत्ती मात्र होइन, पानीको पनि बन्दोबस्त नरहेको यो शिविरमा बसिरहेका पीडितहरूमाथि के यो सही भइरहेको छ त? सबैभन्दा ठुलो कान हात्तीकै हुन्छ, तर त्यही कानले पीडितको पीडा, गुनासो र आवाजलाई स्याड कराएको जस्तो सुन्न थाल्यो भने कि यो मानिसहरूको लागि दिएको व्यवस्था भयो त? दर्शक पनि सुन्नुहोस्, शिविरमा बसेको पीडितको यो पीडा, के यो पीडाले हात्तीको मन बिथोलिन सक्छ त? नानीहरू बिमार छ यहाँनिर, हो अब अहिले त्यो घाउहरू निस्किरहेछ नानीहरू, रातभरि मच्छर यति डरलाग्दो मच्छर आउँछ, नानीहरू सुत्दैन, कस्तो हुन्छ भन्नु त? बत्ती जाँदा उनीहरूलाई त एक दिन बत्ती गयो भने कस्तो साह्रो पर्छ, हाम्रो झन् तिन तिन दिन भइसक्यो। मलाई चाहिँ लाग्छ जाने बुझिनँ क्या, अब बत्ती काटिदिएको होला, अब हामीले अब किन मिडियामा बोल्यो भने नराम्रो बोल्यो भन्छ होइन, मिडियामा बत्तीमा हुँदै गरेको काम बिग्रियो भनेर भन्छ, हामी त नराम्रो बोलेको जस्तो त लाग्दैन, भनेको पनि छैन हामीले होइन, तर त्यसो पनि त्यस्तो भन्छ हामीलाई। अन्त दुःख चाहिँ धेरै नै दुःख छ, साल बितिसक्यो होइन, अब कहिले अब हामीले आशमा बसिरहेको थियो होइन, क्षतिपूर्ति कहिले पाउँछ र हामी सेटल हुन्छ, क्षतिपूर्ति दिएको भए त उनीहरूलाई टाउको दुख्दैन थियो नि, अब राम्रोसँगले पाएको भए चाहिँ। अब हेर्नु न, कसैको केही बगाएको छैन, अब भन्यो भने नराम्रो हुन्छ, गाउँकै दाजु हो विशाल सर, गाउँकै दाजु हो होइन, उहाँको घर केही भएको छैन, उहाँको आँगनमा पानी पनि पसेको छैन, देखेको कुरा हो नि, सबैलाई थाहा छ, भोलि पर्सि बगाउँछ अरे नि त, त्यो भएर चाहिँ उहाँ दादाले दादाको चाहिँ अब फ्युचरको लागि हेरे, भोलिको दिनमा बगायो भनेर कम्पनसेसन आएको, हाम्रो त सम्पूर्ण गुमाएको छ नि त, हामीले के निकाल्नु पायो भन्नु त? अब हामीले लगाउनु चट्केधरि पनि हामीले लगाउनु पाएन होइन, हामी सम्पूर्ण गुमाएर बसेको छ, तर हाम्रो एमन कति कम्ती गरेर आयो, त्यो एमन मान्छेले भन्छ तँले चाहिँ कति पाउनु पर्ने, अन्त यति पाउनु पर्ने, त्यो होइन, मैले भन्नु खोजेको के हो भने त्यो एमाउन्टले चाहिँ जसमा कि हामीले जमिन किन्नु पाउँ, घर बनाउनु पाउँ, घर मात्रै होइन त्यो भित्र सामान हाल्नुपर्छ हामीले, किनकि मैले त झन् गरी खान्थे थियो तल होइन, मेरो दोकान थियो, दोकानबाटै गरेर खान्थ्यो मैले, मेरो नानीहरू तिन तिनजना छ होइन, जसमा कि त्यो पैसाले त अब जमिन किन्नु पाउँ, घर बनाउनु पाउँ, अनि पैसा बचेको पैसाले सामान हाल्नु पाउँ होइन, अन्त अलिकति बच्यो भने मेरो नानीहरूको लागि हो नि त, अब कहाँ हुन्छ, अब कस्तो जग्गामा हुन्छ, हो कि होइन भन्नु त? तर यहाँनिर नि यहाँ चाहिँ हाम्रो बार पीडितको चाहिँ नि साँच्ची नै उयो नै भएको छ, तमासै भएको छ, यहाँनिर चाहिँ केही पनि भएको पनि छैन, भन्यो भने के भन्नु हुँदैछ भन्छ, खै के हुँदैछ त्यो पनि थाहा पनि छैन, कोही पनि आउँदैन पनि सोध्नु पनि खोज्नु पनि, जति आयो त्यो जब त्यो फ्लड आएको थियो नि त्यति बेला तर आयो, तर ठुलो मान्छेहरू चाहिँ धेरै नै आउनुभयो होइन, धेरै नै आउनुभयो, ठुलो मान्छे एकजना मात्रै होइन सबैजना आउनुभयो, तर सबैले आश्वासन देखाएर जानुभयो, तर कुरा कसैले पनि गर्नुभएको छैन, पुरा चाहिँ कसैले पनि गरेको छैन, तर हामीले दुःख चाहिँ दुःख पाइरहेको छ, नानीहरू छ होइन, बुढो होइन हामीलाई किन त्यति बेला ल्याएर यहाँ राखेको राख्नु होइन, नराखेको भए बुढो हामी कहाँ जान्थ्यो जान्थ्यो नि त, अनि बत्ती काटेको छ मैले अस्ति जो प्रधान भयो के अरे मेम्बरलाई पनि भने, दिदी यो बत्ती काट्नु भन्दा बुढो आएर च्यादरहरू रुकाइदिनु हामीलाई निकालिदिनु बुढो भनेर नि भने हो, दुःख चाहिँ दुःख चाहिँ दुःखै दुःख कसरी भन्नु भन्नु त, देखिरहेछ त सबैले, तर हेरिरहेछ हेरिरहेछ, नानीहरू मसिनु छ तिन तिनजना, कस्तो हुन्छ आफ्नो घर जस्तो हुँदैन, हामीलाई त इच्छा छ घरमा बस्नु, उनीहरूलाई मात्रै उनीहरूको मात्रै प्रब्लम देखाउँछ, उनीहरूको मात्रै प्रब्लम देखाउँछ, अनि हाम्रो प्रब्लम कसले सुनिदिने, भन्यो भने हामी नराम्रो बोलेको भन्छ कि, नराम्रो बोलेको छ त्यही हो सत्य नै भनि नै रहेछ होइन, साल बितिसक्यो तर केही भएको पनि छैन यहाँनिर, अब रिसर्भे भनेको छ हो, रिसर्भे पनि हुन्छ कि हुँदैन, रिसर्भेको पनि भन्नु त भनि नै रहेछ, तर त्यो पनि कहिले हुन्छ के हो केही थाहा पनि छैन त्यो पनि, तर खै अर्को पनि आउँछ हाँसमा देखाउँछ, तर कुरा चाहिँ कसले पनि गरेको छैन, कुरा चाहिँ कसले पनि गरेको छैन हामीलाई, हामीलाई पनि त इच्छा छ घरमा बस्नु, कहिले हामी यहाँबाट निस्किउँ भइरहेछ, हामीलाई यहाँ घरमा बस्नु पर्दाखेरि कस्तो लाग्छ भन्नु त, तर रमित हेरिरहेछ क्या यहाँनिर मजा, हामीलाई नि सुखमा छ भनेर सोच्छ यहाँको मान्छेहरू, सुखमा छ यिनीहरूलाई पिरिलीमा पैसा पुरा पाएर बसेको भन्छ, हामीलाई यिनीहरू रिलिपमा बस्नेहरू दामी छ भनेर भन्छ, पृथ्वी गोलो छ, तिनीहरूलाई नि हुनुपर्छ अनि मात्रै थाहा पाउँछ, त्यस्तो भन्छ त दादा हामीलाई नि रिलिपमा पनि यिनीहरू धनी छ, यिनीहरूकोमा पैसा पुरा छ भनेर भन्छ, छ कि छैन त्यो त हामीलाई पनि थाहा छ, त यिनीहरूले दिनु परेको जस्तै भन्नु पर्यो भने यहाँ टिस्टाको मान्छेहरूले त हेर्ने हेर्नु पनि आएको छैन, हामीलाई कोही पनि आउँदैन, हामीलाई धनी छ भनेर सम्झिन्छ, अहिले हेर्नु त भसुवाहरू कस्तो भइसक्यो,
पनि केही भएको छैन।